तपाईहरु सबजनालाई मेरो तर्फबाट आज पनि नमस्कार। यो नमान लाज यसरी भन्ने गीत सिकाइदिनुस् न भन्नु भएको छ। यो गीतलाई चाहिँ आज मैले अलिकति सजिलो तरिकाले तपाईहरुलाई कसरी हुन्छ भनेर सिकाइदिने विचार गरेको छु है। यो के गरेको त, यो मैले बाँसुरी चाहिँ सी शार्पको बजाएको छु आज है। तपाईहरुसँग सी शार्पको छ भने ठिकै छ, नभएदेखि जुन छ तपाईहरुसँग त्यही बाँसुरीले गर्मै हुन्छ है। यो निसारे गरेको, निसारे निसारे गरेर गयो है। यो निसारे गरेपछि ध गरेको तल, यो तलको मोटो निसारे ध प अनि नि निसा, यति गर्दाखेरि नमानो लाज यसरी भन्यो यसले। यति पहिला यो आउनु पर्यो है। अनि दोस्रो अनि ग निबाट ग गरेर यो गमा नोट खेलाउनु पर्ने हुन्छ तपाईले। तर नमान लाज यसरी के हाल छ भन्ने यस्तो गरीमा या गमै धेरै खेलिरहेको छ है। यो जान्नुपर्छ। यो तपाईले सुरहरू खेलाउन जान्नु भएन भने चाहिँ यस्ता गीतहरू अलिक गाह्रो हुन्छ। कुनै कुनै गीतमा एउटा शब्द हुन्छ, धेरै सुर हाल्नुपर्छ। कुनै कुनै गीतमा धेरै शब्द हुन्छ, एउटै सुरले खेलाइदिनु पर्छ। यो यस्तो हुन्छ। अब यो अलिअलि थोरै जिब्रोको भूमिका हुन्छ, उसलाई अलिकति चलाउने कसरी भन्ने हुन्छ क्या। अब यहाँ म लिएँ मैले कि गर्दाखेरि चाहिँ यहाँ यो म ग अनि ग रे गरेको फर्स्ट पार्ट यति छ है। अब सेकेन्ड पार्ट त्यो अन्तरामा चाहिँ साबाट साप। अब यहाँ पनि त्यो पलाई खेलाएर रेमा आउने तरिका छ है। यहाँ नोट भनेको सा प रे अनि त्यसपछि म गरे, त्यो म गरे चाहिँ मिडमा छ। यति भित्र तपाईले चाहिँ मिठासँग बजाउन सक्नुपर्ने हुनुपर्छ है। ल अब सारा यो एउटै नोटमा छ यहाँ पनि है। यस्ता चिज चाहिँ बुझ्नुपर्छ। यसमा नोट लागेको नि सा प रे अनि म ग। यहाँ फेरि दोस्रोचोटि कण लाग्यो, धलाई गरेको। दोस्रोचोटि चाहिँ पहिला यो फर्स्ट पार्ट। अब यसैलाई दोस्रोचोटि गर्दा त्यसपछि फेरि अहिकै स्थायीकै पछाडिको दोस्रो लाइन आएर यहाँ जोडियो नि होइन। शब्दहरू फरक भए मेलोडी एउटै भयो क्या। बस
अब मैले यति भनेको यो ओरल कुराले तपाईँहरूलाई सरगम बजाउन आउँछ भने है सारेगामा बजाउने छ सानी धप मगरेछ फुरुरुरुरु बजाउन आउँछ भनेदेखि यो गीत फुरुरुरै बजाउन आउँछ ल आशा छ तपाईँहरूले अब यो यसो हेरेर सिक्नुहुन्छ यो हाम्रो यो कुनै तपाईँको फिल्मिङ बनाएको भिडियो होइन मैले यो जस्तो छ त्यस्तै गरेर क्लासमा गरेको हुन्छु त्यही भएर यसमा कम्प्लिटली फिनिसिङ भन्ने कुरो हुँदैन अनि यो चाहिँ ओरिजिनलै भनौँ न जस्तो छ त्यस्तै है नर्मल बेसिकली चिजहरू हुन्छ यसमा अनि तपाईँहरू नितान्त बेसिक हुनुहुन्छ सारेगामा पनि आउँदैन बजाउन मन लाग्छ भने मैले अर्को पनि एउटा च्यानल बनाइदिएको छु डालीमा फ्लुट ट्रेनिङ नेपाल भनेर त्यसमा चाहिँ मैले 40-42 वटा लेसनहरू हालिदिएको छु त्यो हेर्नुहोस् तपाईँहरूलाई धेरै त्यसले पनि भर्तेको हुन्छ ल आशा छ अर्को फेरि भिडियोमा भेटौँला तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद